पशुपति क्षेत्र स्थित धर्मशालामा व्यापारी बतास समूहले सञ्चालन गरेको होटलको विषयलाई लिएर उक्त क्षेत्र शुक्रबार बिहानैदेखि तनावग्रस्त बन्न पुग्यो। सरकारले यसअघि नै धर्मशाला नियम विपरीत सञ्चालन भएको भन्दै खाली गराउन बतास समूहलाई निर्देशन दिएको थियो, तर बतास समूहले खाली गर्न अटेर गर्दै गेटमा तालचा लगायो। कोषका पदाधिकारी होटल परिसर निरीक्षण गर्न जाने क्रममा बतास समूहले शुक्रबार धर्मशालाको गेटको तालचा नखोलेपछि कोषले पनि गेटमा अर्को तालचा लगायो। त्यही दौरान समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीहरू समेत थुनिन पुगे। पशुपति विकास कोषका पदाधिकारी धर्मशालामा रहेका सरकारी सरसामान कस्तो अवस्थामा छन् निरीक्षण गर्न पुगेका थिए, तर करिब दुई घण्टाको घम्साघम्सीपछि पनि होटल सिल गर्न गएको सरकारी टोलीलाई भित्र छिर्न नदिएपछि कोषले बाहिरबाटै होटलमा तालचा लगाएको छ। अन्ततः कोषले गेटमै सूचना टाँसेर होटलका सरसामग्री नचलाउन सूचित गरेको छ। हाम्रो टिम यहाँ हाम्रो सामान दिएका ठिक छन् कि छैनन् र यो होटल हाम्रो सम्झौता अनुसार चलेको छ कि छैन, ती सामानहरू वास्तवमा सामानहरू ठिक छन् कि छैनन् विषय त भन्ने उद्देश्यले हामी आयौँ। आउँदा हामीले यहाँहरूले देख्नुभयो, हामी 10:30 यहाँ आइपुगेका थियौँ, तर हामीलाई भित्र प्रवेश गर्न दिइएन र यो देख्नु भएको छ अगाडि यो जुन प्रकारको यो गेट छ र यो गेट ताला लगाइयो। ताला लगाइसकेपछि हामीलाई भित्र पस्न दिइएन, नदिइसकेपछि झन् हामीलाई सङ्ख्या बढ्यो र कोषको हामीले कोषमा छलफल गऱ्यौँ, कोष सञ्चालक परिषदका साथीहरू बिचमा छलफल गऱ्यौँ, छलफल गरेर अब हाम्रो सामान सुरक्षाको लागि र विशेषतः यो दुईवटा गेटमा तालाबन्दी गर्ने र भित्रबाट बाहिर निस्कने विभिन्न व्यक्तिहरू भित्र हुनुहुन्छ, भित्रबाट बाहिर निस्कनको निम्ति पनि सहज होला भनेर सेना खालका गेटहरू हामीले बन्द गरेका छैनौँ। उता बतास समूहका प्रतिनिधि भने होटल सञ्चालन र सम्झौताको विषय कानुनी प्रक्रियामा रहेको र सर्वोच्चको अन्तिम फैसला आउनु अगावै सरकारी टोली तालाबन्दी गर्न आएकाले गेट नखोलेको बताउँछन्। अदालतमा सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दा तिनवटा अदालतमा लगभग अलमोस्ट यसको इन्फर्मेसन पुगिसकेको छ। हामी काठमाडौँ जिल्ला अदालतमा ले हामीलाई 25 गते बोलाएको छ, चाहिँ सम्मानित उच्च अदालतले 27 गतिको हामीलाई टाइम दिएको छ दुई पक्ष छलफलको लागि भनेर हाम्रो पेसी नै छ। त्यो समयसम्म पनि उहाँहरू पर्खिन नसकेर अब यसै गरी दमनगिरी नै देखाउने हो भने त दादागिरी नै देखाउने हो भने उहाँहरूलाई फ्री छ, यो गेट उहाँले फोडेर आउन सक्नुहुन्छ। दुई पक्षको विवादले गरिखाने आफू जस्ता कर्मचारीहरू अलपत्र पर्ने अवस्था आएको बतास समूहले सञ्चालन गरेको होटलमा कार्यरत कर्मचारीहरू दुखेसो पोख्छन्। उहाँहरूको लडाइँमा स्टाफलाई पारेर हाम्रो स्टाफहरू भोलि के खाने त, हाम्रो बालबच्चा हामीले कसरी पाल्ने, यो विषयमा हामीलाई कुनै पनि आधिकारिक सम्बोधन नभएको कारणले यसमा चाहिँ हाम्रो घोर आपत्ति छ। यसअघि गत साताको बिहिबार पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले सहित कोषका पदाधिकारी धर्मशालामा तालाबन्दी गर्न पुगेका थिए, तर तालाबन्दी भने गरिएको थिएन। गैर कानुनी ढङ्गले धर्मशालामा होटल चलाइरहेको बतास समूहलाई जसरी पनि हटाउने सरकारको तयारी छ, तर बतास समूह भने आलटाल गरिरहेको छ। यसले धर्मशालामा रहेका तीर्थालु पर्यटक समेत प्रभावित बन्न पुगेका छन्। क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, पशुपति क्षेत्र, काठमाडौँ।